शादीका हमाल हो। मैले चाहिँ हजुर प्रयास मात्र गर्ने हो, बिग्रियो भने माफी चाहन्छु। उहाँ एकदम दोहोरी कम्पिटिसनबाट भेट्दै भेट्दै आएर एकदम अग्रपङ्क्तिमा जानु भएको हो। अब उहाँसँग दोहोरी गाएर त सकिन्न। कस्तो कुरा भन्न मन लाग्छ, भन्न मन लाग्छ, ए साडी भन्दा गाउनमै मन गाछ। बरु आँखा लगाउँछन् बाउतिर, लगाउँछन् बाउतिर, मनै जान्न बच्चाका माउतिर। कुन चाहिँले छुन्छ त्यसको आज अन्तिम दिन यही हुन्छ। यस्ता हात्ती झारपा झैँ ठान्या छु, झारपा झैँ ठान्या छु, मैले पनि कराते जान्या छु। माया
कसैसँग मिले नाहि त हाम्रा गाउँमा यस्तै छन् भैँसी त सबैजनालाई समयमा घर पठाउनु पर्छ हो कि होइन होइन अब दोहोरी दोहोरी गाउँदै जाँदाखेरि कसैलाई मोटो मान्छेलाई यही भैँसी पनि बनाउन सकिन्छ लुरे मान्छेलाई कमिलो पनि बनाउन सकिन्छ फेरि कमिलोले सुनमा टोक्दाखेरि हात्ती गुल्टिन पनि सक्छ साँच्चै के त्यसले गर्दाखेरि अनि अनि यो प्रसङ्ग भनेको जति लम्बिए पनि लम्बिन्छ यो राधिका आमाले बिचैमा दोहोरी छोडिदिएर अलि आपत परे कस्तो कस्तो गाउँला भन्ने सोच तर हामी समयको पाबन्दीमा छौँ